नमस्कार, कार्यक्रम पूर्वेली सवालमा स्वागत छ। म सुमन पुरी। पूर्वेली सवाल हरेक आइतबार बिहान 7 बजेदेखि सप्तकोश एफएम 90 मेगाहर्जमा प्रसारण हुन्छ। यो कार्यक्रम skonline.com.nbbाट संसारभर सुन्न सक्नुहुन्छ। देश संहितामा गएपछि नागरिकले पहिलेको भन्दा फरक महसुस गर्ने सपना बाँडिएको छ। नागरिकका दैनिक जीवनमा आइपर्ने ससाना समस्या समाधान हुने मात्र होइन, देश विधि र कानुन अनुसार चल्ने आशा र अपेक्षा पनि गरिएको छ। अहिले देश संहिता गइसकेको छ र प्रदेश सरकार बनेको पनि झन्डै 3 महिना हुन लाग्यो। यो अवधिमा प्रदेश नभएका नागरिकले कसरी शान्ति सुरक्षा बलियो भएको महसुस गर्नेछन्, निर्धक्क भएर काम गर्ने वातावरण कसरी बन्दैछ, आज हामी यसै विषयमा बहस गर्नेछौँ। बहसका लागि हुनुहुन्छ हामीसँग प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्की र नेपाली काङ्ग्रेसका महिला नेता भगवती पौडेल। यस्तै इन्टरीमा रेकर्ड भइरहेको यो हलमा 30 भन्दा बढी सहभागी हुन्छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मन्त्रीजीबाटै छलफलको सुरुवात गर्छु। यहाँले यो अवधिमा गरेको सबैभन्दा महत्त्वपूर्ण भन्नै पर्ने एउटा काम के हो? धन्यवाद। र यो बिचमा अब काम धेरै प्रारम्भ भएका छन्, त्यो मध्येको एउटा काम भन्नै पर्ने। एक नम्बर, प्रदेश सभाले 12 आफ्नो प्रदेश सभा सञ्चालन नियमावली सहित अरू 11 कानुन गरेर 12 कानुन बनायौँ, जो देशका 7 प्रदेश मध्ये उत्कृष्ट रिजल्ट हो। म भगवती पौडेल सम्झ यहाँहरूले सरकारले काम थालेकै छैन तर अपराध नियन्त्रण गर्न खोज्दाखेरि इटरीमा जुलुस लगाउन थाल्नुभयो। सर्वप्रथम त म पूर्वेली सवाल सप्तकोशी एफएममा मलाई आमन्त्रण गरेर बोल्ने सो अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु। अब यी कुराहरूलाई लिइरहँदा अब ती सबै कुराहरू अपराध नियन्त्रण गर्ने क्रममा चाहे त्यहाँ जोसुकै व्यक्तिहरू त अपराधमा परेको हुन् त्यसलाई कानुनको कठघारामा ल्याउनुपर्छ भन्ने हामी सबैको सोचाइ हो। अब अहिले हाम्रो प्रदेश नम्बर 1 को गृहमन्त्रीको रूपमा रहनुभएका आदरणीय मन्त्री हाम्रो समक्ष रहनुभएको छ। कानुनको कठघारामा ल्याउनको लागि कसैले पनि यो र त्यो पार्टी भन्ने होइन, त्यो व्यक्तिलाई त्यो कठघारामा उभ्याउनु पर्छ भन्ने, त्यो कठघारामा ल्याइरहँदाखेरि यहाँहरूले आन्दोलन गर्नु भएको छ। आन्दोलनको पक्ष त सबैको एउटै बुझाइ हुँदैन, बुझाइका हरेक पाटाहरू हुन्छन्। ती पाटा मध्ये अब त्यहाँभित्र पनि के कुराहरू छन् त्यसलाई विश्लेषण गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। अब भने म सहभागीतर्फ आउँछु। कृपया, अहिले प्रदेश सरकार बनिसके पछाडि यहाँहरूले शान्ति सुरक्षाको अवस्था कस्तो भन्नुभएको छ, निर्धक्क साथ काम गर्न सक्ने अवस्था सुरु भयो कि भएन, कृपया विचार राख्नु होला, जिज्ञासा पनि राख्नु होला। यता होटल व्यवसायी सङ्घ अथवा वाणिज्य सङ्घबाट पनि हुन्छ होइन, जीवन पराजुली हुन्छ इत्यादि होटल व्यवसाय सङ्घ अध्यक्ष, धन्यवाद दिन चाहन्छु। हामीसँग कानुन मन्त्रीज्यू हिमन्त कार्कीज्यू हुनुहुन्छ। साँच्चै भन्नुपर्दाखेरि अहिलेको महसुस जनताले महसुस गरेको छ, कानुन स्ट्रङ बन्दै छ। अहिले ठुल्ठुला प्रशासनका कानुन बनाउने, कानुनलाई आफ्नो हातमा लिने पनि कानुनको घटकरामा आइरहेछ, हामी जनताले महसुस गरेका छौँ। त्यो अहिले भर्खरै सुन काण्डले, यो थुप्रै काण्डले गर्दाखेरि ठुल्ठुला मान्छेदेखि लिएर कानुन रक्षा गर्ने सहितको कठघरामा आउनु परेको छ, त्यसले जनताले महसुस गरेका छ त्यो कुरालाई। यहाँ आफैले चाहिँ महसुस गर्नुभएको छ किनकि खास गरी यहाँहरू पटक पटक 9 बजेभन्दा पछाडि पनि इटरीमा होटल व्यवसाय गर्न पाउनुपर्छ, व्यवसाय गर्न पाउनुपर्छ भनेर भएको थियो। अहिले त्यो अवस्था सुरुवात भएको छ कि छैन, कस्तो छ अवस्था? त्यो अवस्था अहिले हाम्रो भर्खरै एउटा सहमति भएको छ। हामी जहिले पनि होटल व्यवसाय चाहिँ कानुन प्रहरीको थ्रेडमा बसेर काम गर्नु परेको यो महसुस आगामी दिनमा गएछ। तर अहिलेको दिनमा चाहिँ हामी प्रहरीसँग पनि एउटा प्रहरी पनि हामी साथी हौँ, हामी व्यवसायी पनि साथी हौँ भन्ने खालको जुन म्यासेज गएको छ। अहिले 10 बजेसम्म चाहिँ हामीले होटल व्यवसाय चाहिँ यो प्रिय पदार्थहरू चाहिँ बेच्न पाइन्छ र 24 घन्टासम्म चाहिँ होटल खुल्ला गर्नुहोस् तपाईँहरूले भन्नुभएको छ। यसमा चाहिँ हामीले पनि एउटा केही होटल व्यवसायले आशा राखेको छौँ, 24 घन्टासम्म चाहिँ होटललाई, इटरी होटल व्यवसायलाई चाहिँ खुल्ला दिने दिने र 10 बजेसम्म चाहिँ एउटा मादक पदार्थ बेच्न दिने एउटा जुन एउटा सहमति भएछ, यो नगरपालिकाको एउटा नगरपालिका उद्योग वाणिज्य सङ्घ यहाँको प्रहरी प्रशासनसँग बसेर र होटल व्यवसायीसँग बसेर एउटा हाम्रो 4-5 बुधे एउटा सहमति भएको छ। यसले गर्दा व्यवसायहरू केही चाहिँ उत्साहित भएको छन्। अब लागू कतिको सम्म हुन्छ भन्ने कुरा हेर्न भएको छ। यहाँलाई धन्यवाद। हामीसँग जरिका व्यवसायहरू हुन्छ, खास गरी उद्योग वाणिज्यसँगबाट। यहाँहरू केही दिन अगाडि डेलिगेसन जानुभएको, टङ्क खालसा नै हुन्छ, राजा केसरी दाई हुन्छ, त्यो के थियो घटना? यहाँहरू सुरक्षित भएर व्यापार गर्न पाइरहनु भएको छैन? धन्यवाद अवसरको निम्ति। शान्ति सुरक्षाको नाम कृपया भन्नुहोला। म टङ्क खनाल, इटरी उद्योग वाणिज्य सङ्घको महासचिव। शान्ति सुरक्षा हामी व्यवसायको निम्ति त अत्यन्तै महत्त्वपूर्ण विषय हो। शान्ति सुरक्षा र अमन चयन कायम हुन सकेन भने
हामी उद्योगी व्यवसायहरू एक मिनट पनि हामी हाम्रो व्यवसाय सञ्चालन गर्न सक्दैनौँ। तसर्थ हामीलाई अब अहिले यो प्रदेश सरकार गठन भए यता केही राहतका अनुभूतिहरू त भएका छन्, तर यी पूर्ण छैनन्। पूर्ण कुन सन्दर्भमा छैन भने हाम्रै पेरिफेरीको सवालमा म केही कुराहरू उठान गर्न चाहन्छु। तरारामा सुन काण्ड भयो, राष्ट्रिय स्तरको सुन काण्डलाई म जोड्न चाहन्न, हाम्रो स्थानीय काण्ड नै महत्त्वपूर्ण हुन्छ। तरारामा सुन काण्ड भयो, तरारका हाम्रै उद्योगी व्यवसायहरूबाट केही कुराहरू भए, डेलिगेसन पनि त हामी उद्योगी व्यवसायहरू जब जब मार्कामा पर्छन्, उद्योगी व्यवसायहरूको जब जब सटर फोरिन्छन्, उद्योगी व्यवसायहरूको चाहिँ पसलबाट दिनदाडै अथवा रातमा चोरी हुन्छ, इलाका प्रहरी कार्यालयको 200 देखि 500 मिटरका नजिकको पसलहरूमा सटर फोडेर चोरी हुन्छ, त्यहाँ प्रशासन छ या छैन भन्ने कुरा उद्योग व्यवसायले मनन गर्नुपर्ने हुन्छ। यी यावत समय घटिरहँदाखेरि हामी उद्योगी व्यवसायहरूको धर्म हो, हामी उद्योग व्यवसायको प्रतिनिधित्व गरेको उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू हामी सम्बन्धित इलाका प्रहरी कार्यालयमा डेलिगेसन गएका हौँ। केही मैले अघि पनि अलिकति यो कुरालाई उजागर गरेँ, केही अनुभूति चाहिँ भएको छ तर पूर्ण छैन। दुईजना साथीहरूले जीवनजी र टङ्गजीले केही कुराकानी राख्नुभयो र नेपाली काङ्ग्रेसको नेत्री भगवतीजीले पनि केही विषयहरू राख्नु भएको छ। म यसमा धेरै कुरा भन्ने छैन, हामी हाम्रो हिसाब तपाईँहरूले 90-100 दिनको हिसाबबाट हेर्नुपर्छ भन्ने लाग्छ। यो प्रदेश सरकार भन्ने नेपालमा हिजो थिएन, प्रदेश भन्ने संरचनै थिएन। 72 सालमा संविधान बन्दाखेरि प्रदेशमा हुन्छ भनियो र प्रदेशको सीमाङ्कन छुट्याइयो, त्यसका पनि लामो द्वन्द्वमै गइरह्यो, मान्ने कि नमान्ने भन्ने ढङ्गले जाँदा जाँदै अहिले हामीले 74 साल मङ्सिर 81 गते निर्वाचन भयो, फागुन 3 गते सरकार बन्यो, हामी 100 दिनको हिसाबले 100 दिन पुगेका छौँ। 100 दिनमा हामीले सुरक्षाको प्रत्याभूति पूर्ण रूपमा गर्न सक्दैनौँ, तर हामी त्यो बाटोतर्फ जान्छौँ। नागरिकले सुरक्षाको प्रत्याभूति गर्ने, उद्योगिक व्यवसायीले निर्धक्क भएर आफ्नो व्यापार बिजनेस गर्ने, नागरिकले आफ्नो घरमा बस्ने र बाटोमा हिँड्ने पाउने कुरामा ऊ स्वतन्त्र छु भन्ने निर्भीक ढङ्गले हिँड्न पाउने स्थितिको सुरुवात यहाँहरूले 100 दिनकै कार्यक्रमको लागि भनेर यहाँको मन्त्रालयमा 22 वटा मुख्य कुराहरू ल्याउनु भएको थियो, 22 वटा कामको सुधार गर्नु भएको थियो। अब त्यसमा धेरै जसो काम अहिले पनि सुरु भएको छ, प्रारम्भ भयो, भर्खर प्रारम्भ भएको छ। तपाईँ 100 दिनमा होइन गर्छु भनेको होइन, 100 दिनमा प्रारम्भ गर्ने कुरा हुन्छ नि। तपाईँ 100 दिनमा एउटा स्कुल, तपाईँ 11 क्लास एसएलसी दिएर 11 क्लास पढ्न जानुभयो भने 100 दिनमा कति पढ्नुहुन्छ? 2 च्याप्टर 3 च्याप्टर त्योभन्दा बढी त गर्नुहुन्न। तपाईँ नर्सरीमा पढ्न जाने विद्यार्थीले 3 महिना कति पढ्छ? क ख बुझिसक्छ, एबिसिडी जानिसक्छ? सम्भव छैन, बिल्कुल नयाँ संरचना। यसको त आफ्नो अफिस पनि थिएन, अफिस इस्टाब्लिस गर्ने कुरा, कर्मचारी थिएनन्, कर्मचारी आएर हाजिर हुने कुरा, 1.5-2 महिना लाग्यो। यो त के हो भने हामीले जति काम गर्न सक्थ्यौँ काम गर्न सक्ने कुरामा हाम्रो पूर्ववर्ती सरकारले जुन कानुनहरू बनाएर हामीलाई दिनुपर्ने, जुन खालको कर्मचारीहरू पठाउनु पर्ने, जुन खालको स्ट्रक्चर बनाएर हामीलाई त्यहाँ मन्त्रीहरूले शपथ ग्रहण गर्ने स्थिति भएको भए, माथिको जस्तो सरकार वा स्थानीय तहको जस्तो सरकार विगतका अभ्यासहरू भएको भए तपाईँले भनेको कुरा रिजल्टमा खोज्न सक्नुहुन्छ। 22 वटा काम मध्ये हामीलाई थाहा भएको सार्वजनिक भएको प्रहरी मेरो साथी कार्यक्रम अन्तर्गत धेरै होइन, तपाईँले त्यो बाहिर देख्नुभयो, जस्तो हामीले पुलिसलाई बोलाएका छौँ, पुलिसहरूलाई चाहिँ निर्देशन दिएका छौँ। पुलिस पनि हाम्रो होइन, अहिले नेपाल पुलिसलाई हामीले अहिले निर्देशन दिएर चलाउन सक्ने अधिकार हामीसित अहिले पनि छैन, किन त्यसो त ल बाई ल हुनु पऱ्यो नि त, कानुनको शासन हो नि, कानुनको शासनको लागि त हामीलाई कानुन चाहियो हातमा। अहिले कुनै तपाईँको यहाँ आउनु भएको पुलिसको डिआइजी साहबले हामीलाई मित्रवत व्यवहार गरिनु भएको छ, तर म त सङ्घीय पुलिस हुँ, मलाई माथि आइजीको आदेश आएको छैन, गृह सचिवको आदेश आएको छैन, गृहमन्त्रीले केही भन्नुभएको छैन, हजुर मैले यसमा मिल्दैन भन्नु के भन्ने भनेपछि त्यो 100 दिने कार्यक्रम अलिक छिटो सार्वजनिक गर्न लागिरहेको छ। बिल्कुल छैन, स्टार्टिङ हो, किनभने एउटा माहौल त बनाउनु पऱ्यो नि। यो मलाई एउटा के छ भने मैले पत्रकारिता क्षेत्रप्रति मेरो एउटा अलिकति आलोचना पनि छ, म पत्रकार साथीहरूसित नजिक हुन चाहन्छु, आलोचना पनि गर्छु। पत्रकारको स्टार्टिङ चाहिँ नेगेटिभबाट सुरु हुन्छ क्या, के भन्छ भने हामीले एउटा स्टिकर टाँस्यौँ, असाध्यै राम्रो काम सुरु गरौँ भनेदेखि भए हुन्थ्यो नि, के भनौँ भने धेरै ढिलो सुरु गरौँ भनौँ क्या। नयाँ सरकारले जस्तो सरकारले 5 लाखभन्दा बढीको काम गर्नु भने टेन्डर प्रक्रियामा जानुपर्छ, टेन्डरको लागि उसले 35 दिनको नोटिस निकाल्नुपर्छ। त्यो 100 दिने कार्यक्रम अन्तर्गत भन्नुहोस् नागरिकलाई बुझ्ने गरी भन्नुहोस् यहाँ धेरै हुन्छ के काम चाहिँ, जस्तो हामीले अहिले के छ भने नागरिकले सुरक्षाको प्रत्याभूति हुने गरी
एउटा सरकार बनेको छ, सरकार 5 वर्षको लागि स्थायी सरकार बनेको छ, यो सरकारले नागरिक सुरक्षाका लागि प्रत्याभूति ग्यारेन्टी गर्न सक्छ भन्ने खालको म्यासेज चाहिँ जनताको दिमागमा हामीले हाल्दैछौँ। म फेरि सहभागितर्फै आउँछु। जस्तो अघि त्यहाँ व्यवसाय जीवनजीले भन्नुभयो, टङ्कजीले भन्नुभयो, केही चेन्जको फिलिङ त सुरु भएको छ, सुरु त भएको छ नि त, तर सही सलामत सबै हुन्छ भन्ने कुरा तपाईँलाई एक वर्ष, दुई वर्ष, 5 वर्ष लाग्छ धेरै कुरा। के भन्न खोजिरहनु भएको छ? नमस्कार, मेरो नाम सुनिल भूषाल, म होटल म्यानेजमेन्टको इन्स्टिच्युट चलाउँछु। सर, अहिले एकदमै राम्रो छ, नियम कानुनहरू बन्ने प्रक्रियामा छ, होइन, प्रादेशिक हिसाबमा हामी अगाडि बढिरहेछौँ। तर नियम कानुन राम्रोसँग क्लियर हुने गरेर बनाउनुहोस्, किनभने जस्तो सिम्पल हेऱ्यो भने इत्यादिकै केसमा एउटा पुलिसको इन्चार्ज आउनुहुन्छ, आफ्नो नियम लगाउनुहुन्छ, यति बजे खोल्ने अथवा यति बजे बन्द गर्ने, एक खालको आफ्नो अलि स्ट्रङ आउनु भने स्ट्रङ दिनुहुन्छ, अर्को आउनुहुन्छ अर्को, त्यस्तो होइन। जुन पुलिस आउँदा पनि एउटै नियम होस्, नियम कानुन बन्यो भने त्यसलाई फलो गर्ने उहाँहरूले हो, होइन, त्यस्ता कुराहरूमा अलिकति ध्यान दिनु पऱ्यो। र अर्को के छ भने, अब व्यवसायमा त हामी छौँ, व्यवसायहरू कुनै एउटाले गल्ती गर्यो भने सबै व्यवसायलाई त्यही नजरले हेर्ने, र त्यहाँ कुरा गर्नु गयो भने उहाँको स्टाइलै फरक हुन्छ, र त्यो व्यवसाय एउटाले गल्ती गर्दा सबै व्यवसाय त्यसैमा मुछिनुपर्ने हो कि? किनभने अब त सहकारीको कुरा छ, प्राइभेटलाई सहकार्य गरेर लाने भन्ने, एउटा व्यवसायले गल्ती गर्यो भने त्यसलाई चाहिँ त्यो एरियाका जो गए पनि त्यसलाई चाहिँ नाक्न खोज्ने पनि त्यो राम्रो जस्तो लागेन। यस्ता कुराहरूलाई हजुरले, अब हजुर मेन ठाउँमा हुनुहुन्छ, राम्रोसँग अलिकति अध्ययन गरेर सही खालको नियम कानुन भयो भने त्यो पुलिस प्रशासनले पनि त्यसलाई पालना गर्दाखेरि मान्छेलाई चाहिँ प्रत्यक्ष मार नपरोस् भन्ने कुरा राख्नुहुन्छ। हस्त, धन्यवाद मन्त्रीज्यू। धन्यवाद। यसमा यो धेरै यसमा गाह्रो कुरा भएन। जस्तो हामीलाई अहिले पुलिस प्रशासन चलाउनको लागि सङ्घीय ऐन पहिला बन्नुपर्छ। माथि सङ्घीय ऐन बनेपछि हामीलाई, हामीले प्रदेश ऐन बनाउन सक्छौँ। हामी त्यसको गृह कार्य चाहिँ गरिरहेका छौँ, तर माथिबाट क्लियर भएर नआइकन बन्दैन। किनभने त्यही कुरा स्पष्ट भनिएको छ कि सङ्घीय कानुन बनेपछि मात्रै प्रान्तीय कानुन बनेर अगाडि बढ्छ पुलिस सम्बन्ध भनेको हुनाले हामीले त्यो बनाउन बाँकी छ। तपाईँले भन्नुभयो इन्टरभ्यूमा, जस्तो के छ भने व्यक्तिगत जस्तो प्रहरीभित्रको प्रहरीहरूले तपाईँलाई कानुन गैर कानुनी ढङ्गले निर्देशन गरे, तपाईँले भइरहेका कुराहरूलाई उनीहरूले चाहिँ गलत ढङ्गले प्रयोग गरे भने त्यो पुलिसहरू कारवाहीको भागीदार बन्छन्। विगतमा तपाईँको इन्टरभ्यूमै एउटा जघन्य अपराधमा पुलिसहरूले ढाकछोप गर्न खोज्दा जागिर र जेल दुइटै बेहोर्नु पऱ्यो नि त। अहिले पुलिसका धेरै सिनियर हाकिमहरू पनि अनुसन्धानको दायरामा जेलभित्र हुनुहुन्छ। त्यसले गर्दाखेरि पुलिस पनि यो कुराबाट बस्दैन। पुलिस मात्रै होइन, हामी प्रशासक, हामी नेता, हामी मन्त्री पनि बस्दैनौँ। हामीले गैर कानुनी काम गर्दा कानुनी काम गर्नै पर्छ, तर पुलिसको हाकिम आएर, नयाँ हाकिम आएर भइरहेको सुरक्षा व्यवस्थालाई अलिक कडाइ गर्छु, अलिक राम्रो ढङ्गले गर्छु भनेर के नयाँ अभ्यास चाहिँ गर्ने प्रचलन छ जहाँ पनि, त्यो भएको होला। अर्को एउटा कुरा के होइन भने, जसले फटाइ गर्छ, जसले अपराध गर्छ, जसले कम्प्लेन गर्छ, त्यो मात्रै कानुनको दायरामा जान्छ। एउटा व्यापारीले गल्ती गर्यो भने सबै व्यापारी थुन्ने लाने, सबै व्यापारीलाई लान्छन् लाउने हुँदैन। व्यवहारको कुरा गर्नु, यो तपाईँले भन्नुहोस्, त्यस्तो काहीँ भएको छ भने म अन द स्पोट आएर तपाईँलाई न्याय दिलाउने काममा लाग्छु। म भगवती पौडेल सम्झ, खासमा यो सरकारले जुन 3 महिनाको अवधि पार गर्यो, यो 3 महिनाको अवधिलाई यहाँहरूले चाहिँ कसरी हेर्नु भएको छ? काम अझै गर्न सक्थ्यो कि, अथवा यो ठिकै भइरहेछ, अथवा योभन्दा बढी गर्न सकिन्थ्यो सुरक्षाको हिसाबले? वास्तवमा देश सङ्घीय संरचनामा अगाडि बढिरहेको अवस्था छ। मन्त्रीज्यूले अघि नै भनिसक्नु भएको छ, हामी बामे सर्दैछौँ, अब भोलिका दिनमा हामी सक्रिय रूपमा काम गर्छौँ भनेर भनिसक्नु भएको छ। यसलाई त्यति निराशा रूपमा हेर्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि हामी प्रतिपक्षको रूपमा काङ्ग्रेस रहेको भन्दैमा सरकारलाई सहयोग नगर्ने कुनै पनि आधार छैन। भोलिका दिनमा उहाँहरूले गर्ने व्यवहारले के देखाउँछ त्यसमा भर पर्छ। भनेपछि आजसम्म चाहिँ पूर्वतिर उज्यालै छ, उज्यालो भन्दा पनि अहिले व्यवसायहरूको कुराहरू पनि धेरै आए, होइन, एउटा व्यवसायले गल्ती गर्दाखेरि अर्को व्यवसायहरूलाई हेर्ने दृष्टिकोण चाहिँ एउटै खालको हुन्छ। त्यसरी हेरिदिनु भएन, हाम्रो शान्ति सुरक्षा सुव्यवस्था कायम गर्नका लागि चाहिँ प्रदेश नम्बर एक एउटा उत्कृष्ट प्रदेशको रूपमा स्थापित हुन सकोस् भन्ने उद्देश्य सबै हामी चाहिँ यहाँ आउनुभएका जनताहरू, उद्योग व्यवसायहरू सबैको चाहना त्यो छ। त्यो अनुरूप अब हाम्रो कानुन मन्त्री यहीँ हुनुहुन्छ, उहाँले चाहिँ कानुन बनाउँछु भन्दैमा अपराधीलाई छुटकारा दिने खालको कानुन र कानुनलाई कार्यान्वयन प्रक्रियामा अगाडि बढाउने खालको भएन भने त हामी चाहिँ त्यसको त्यसलाई सुसज्जित गर्नु पर्यो कि यो भएन भन्ने खालका कुरा चाहिँ हामीले औँल्याउनु पर्यो। अब प्रदेश नम्बर एकमा कानुन बनाएछ, कानुन चाहिँ कानुन बनाउनेले नि मिचिराखेको छ, हामी चुप लागेर मुखदर्शीको रूपमा बसिरहेका हुन्छौँ र त्यसलाई ढाकछोप गर्न लाग्छौँ भनेदेखि पक्कै पनि त्यो कानुन अगाडि बढ्न सक्दैन र त्यसले छुटकारा पाउन सक्दैन जस्तो मलाई लाग्छ। 100 दिने प्रतिबद्धता, सुगम क्षेत्रमा कुनै अपराधी घटना भयो भने 10 मिनटमा 20 मिनटभित्रमा
पुलिस आइपुग्ने आइपुग्ने भन्नुभएको छ। तर इटरीको इलाका प्रहरी कार्यालयबाट 200 मिटर पर्तिरपट्टि चोरी भयो, सटर खोलेर अहिलेसम्म अपराधी पक्राउ गरेको छैन। के छ भने हामीले तपाईँले भनेको, मैले भगवतीजीको कुरामा एउटा पहिला सम्बोधन गर्छु। भगवतीजीले बडो राम्रो कुरा गर्नुभयो, ठिक उहाँले भनेकै दिशाबाट हामी जानुपर्छ। कानुन बनाउने काम चाहिँ हाम्रो मन्त्री सरकारले बनाउने प्रस्ताव लाने हो। अधिकांश कानुन सरकारी मसौदा हुन्छ र सरकारले प्रदेश सभामा लानुपर्छ, प्रदेश सभाले पारित गर्नुपर्छ। त्यहाँ चाहिँ हामी अहिलेको नेकपा, अब हिजोको एमाले, माओवादी सहितको नेपाली काङ्ग्रेस प्रमुख प्रतिनिधि दल लगायत हामी चारवटा दलहरूभित्र छौँ। अहिलेसम्म हामीले जति कानुन बनायौँ सर्वसम्म ढङ्गले पारित गरेका छौँ। त्यसले गर्दा कानुन बनाउने कुरा चाहिँ प्रदेश सभा विधायिकाले गर्ने हो र कानुन बन्दाखेरि चोरलाई उन्मुक्ति दिने, अपराधीलाई उन्मुक्ति दिने, अनि चाहिँ गलत काम गर्नलाई छुट दिने, यो खालको कानुन बन्दैन। कानुन जहिले पनि कडा नै बन्छ। कानुनको पालना गराउने जुन पक्ष हो त्यो पक्षले कहिलेकाहीँ अलिकति लचिलो बन्ने, कहिलेकाहीँ व्यावहारिक बन्ने, नाममा मिलापत्र गराइदिने, यस्ता कुराहरूले गर्दा केही घटनाहरूलाई प्रसरित चाहिँ भएको हुनसक्छ। कानुनको पालना गर्ने कुरामा केही त्रुटिहरू भएको हुनसक्छ, त्यो मात्रै हो। अब अर्को, तपाईँले 100 दिनको सन्दर्भमा चाहिँ 20 मिनटभित्र पुलिस, यो चाहिँ 4 नम्बर बुदामा छ यहाँ, कुनै पनि घटना घट्दाखेरि नगरभित्र 20 मिनटभित्र र गाउँमा 1 घन्टादेखि 1 घन्टा बिचमा पुलिस पुग्नुपर्छ भन्ने हामीले एउटा मान्यता राखेर जनतासँग प्रहरी भन्ने कार्यक्रमलाई चलाएका छौँ। अब यसमा हामीले पुलिसलाई भनेका छौँ, यसमा निर्देशन गरेका छौँ, होइन सिडिओ कार्यालयलाई हामीले निर्देशन गरेका छौँ, खबर पठाएका छौँ। तर के छ भने पुलिसहरू साधन स्रोत सम्पन्न छैनन्। अब इडरीको सन्दर्भमा के भएको म बुझ्छु, कुन चोरीमा पुलिस सूचना पाएर अथवा चाल पाएर पुगेन, अपराधीलाई पक्रेन, अहिलेसम्म अनुसन्धान गराएको छैन, कारवाहीको विषय बन्छ पुलिसले गरेन भने। तर सामान्यतया अहिले के छ भने हाम्रो यो प्रदेशमा अहिलेको नेपालको सरकारले बनाएको मापदण्डको आधारमा हामीलाई चाहिने पुलिसहरू 18,000-20,000, हामीसित 10,000 पुलिस मात्रै छ, करिब आधी छ। र अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कुरा गर्नुहुन्छ भने हामीलाई करिब 30,000 पुलिस चाहिन्छ। 200-300 जना व्यक्तिमा एउटा पुलिस हुँदाखेरि करिब करिब 30,000 प्रहरी चाहिन्छ। हामीसित नेपाल प्रहरी चाहिँ अहिले 10,900 छन्। हामीसित 6,000-7,000 अहिलेको दरबन्दीमै पनि पुलिस छैन। हामीलाई चाहिने पुलिस करिब नेपालको मापदण्डले 20,000 हो। यसले गर्दा पनि पुलिसहरू, अर्को पुलिसहरूलाई लैस्टिक कुराहरू, पुलिसहरूलाई साधन स्रोतको अभाव पनि छ। इन्टरभ्यूको यो केस मैले बुझ्छु, यसको बारेमा भन्न खोजेँ होइन। तर पुलिस चाहिँ के छ भने अपराधी मोटरसाइकलमा आएर अपराध गर्छ, पक्रन जाने पुलिससित साइकल पनि छैन, यो सम्भव छ छैन नि। त्यसले गर्दा हामीले उनीहरूलाई भेहिकलको हिसाबले पनि, प्रविधिको हिसाबले पनि, साधन स्रोतको हिसाबले पनि, लैस्टिक हिसाबले पनि बलियो बनाउनु पर्नेछ। त्यो काममा अहिले प्रदेश सरकार लागिरहेको छ। तर हामीले यो लाग्नको लागि पनि सङ्घीय सरकारले ऐन बनाएर तेरो पुलिस यति हो भनेर हामीलाई जिम्मा दिनुपर्छ, अनि मात्रै हामीले उसलाई इन्फ्रास्ट्रक्चर बनाइदिन सक्छौँ। हस्, नभए केन्द्रको पुलिसले हामीले बनाइदिने कुरा हुँदैन। फेरि म सहभागी यता पछाडिपट्टि, यहाँ कृपया यहाँ आफ्नो परिचय दिनु होला। नमस्कार, म प्रमोद भट्टराई। यहाँ चाहिँ मन्त्रीज्यूले कुरा गर्दै गर्दा जस्तो सामाजिक सुरक्षाको प्रत्याभूतिको ग्यारेन्टी गर्न सक्छु भन्नुभयो, स्वतन्त्र रूपले हिँडडुल गर्न पाउने अधिकारको सुनिश्चितता भइसकेको बताउनु भएको छ। हजुर आफै सामाजिक न्यायको कुरा पनि गर्नुभयो, तर यहाँ इटरीमा चाहिँ के भयो भनेदेखि, जस्तो अहिले सिजन गुरुङ पक्राउ पर्नु भएको छ, उहाँले चाहिँ त्यो जुन अभियोग लगाइएको छ, उहाँ चाहिँ त्यो कुटपिट स्थलमा भएको र उहाँले चाहिँ कुटपिट नगरेको भन्ने कुरा छ। उहाँले कुटपिट गर्नु पनि भएको छैन, अर्को व्यक्तिले कुटपिट गर्दाखेरि चाहिँ उहाँलाई समातिएको छ। यो कस्तो सामाजिक न्यायको कुरा हो? र यस विषयमा चाहिँ कि यो चाहिँ विपक्षी पार्टीहरूका नेताहरूलाई, नेता कार्यकर्ता समाउने सामाजिक न्यायको अभ्यास त होइन? धन्यवाद। प्रमोदजीले सिजन गुरुङजीको पक्राउको बारेमा कुरा उठाउनु भयो। मैले सुनेको उहाँ तरुण दलको जिल्लाको अध्यक्ष हुनुहुन्छ भन्ने सुनेको छु। हामीले उहाँलाई तरुण दलको जिल्ला अध्यक्ष, नेपाली काङ्ग्रेसको कार्यकर्ता भएर नेपालको पुलिसले पक्रेको होइन। उहाँको बारेमा हुजुरी आयो, एउटा जग्गा विवादमा उहाँले गरेका केही व्यवहारको सन्दर्भमा हुजुरी आयो। हुजुरी आएर पक्रिनुपर्छ, हुजुरी आएपछि पक्रिनुपर्छ, पक्रेर अनुसन्धान गर्नुपर्छ। र अनुसन्धान गर्ने कुरामा नेपाल प्रहरीलाई अथवा अनुसन्धान गर्ने निकायलाई मेरै बारेमा कसैले कुनै उजुरी हाल्यो भने पनि मलाई पक्रेर अनुसन्धान गर्नुपर्छ। यसमा कुनै राजनीतिक कारणले विचारको आस्थाको आधारमा पक्रियो भने त्यो जघन्य अपराध हो, त्यो पुलिसमाथि नै कारवाही हुन्छ, सरकारमाथि नै कारवाही हुन्छ। तर कुनै व्यक्तिको बारेमा उजुरी आएपछि पक्रेर उसलाई अनुसन्धान गर्ने, अनुसन्धान प्रक्रिया पुरा भएपछि हो रहेछ भने उसले त्यो अनुसारको सजाय भोग्ने, होइन रहेछ भने ऊ रिहाई भएर जान्छ। यो त कानुनी राज हो, यसको कुरामा यो त राजनीतिक आस्थाको आधारमा होइन, होइन, बिल्कुल छैन। मलाई नेपाली काङ्ग्रेसको नेताहरूले भन्नुभयो, पार्लियामेन्टको साथीहरूले भन्नुभयो,
सबैले भन्नुभयो तपाईँ सोध्नुहोस्। अहिले पनि पार्लियामेन्टका अधिकांश काङ्ग्रेसका साथीहरूसित सभासदहरूसित मेरो असाध्य राम्रो सम्बन्ध छ। मलाई उहाँहरूले व्यक्तिगत ढङ्गले नै भन्नुभयो, उहाँहरूले पार्लियामेन्टमा औपचारिक समय लिएर बोलेर पनि आलोचना गर्नुभयो सरकारको, तर मैले उहाँहरूलाई यति भने, मैले जवाब दिन त हिजो म सुरक्षाको मिटिङले गर्दा जान पाइनँ, मैले यति भनेको छु अनुसन्धान प्रक्रियामा छ, छिटो अनुसन्धान गरेर प्रक्रिया पुरा गर भनेर मैले पुलिसलाई निर्देशन गराएको छु एक दुई दिनभित्र। यदि उहाँले गल्ती गरेको भए गल्ती अनुसारको सजाय पाउनुहुन्छ, होइन भने उहाँ रिहाइ हुनुहुन्छ। बहुत कुरो ज्यू, प्रहरीलाई अनुसन्धानै गर्न नदिनुपर्ने, आन्दोलन गर्नुपर्ने किन जरुरी भयो? प्रहरीले त अनुसन्धान गर्न पाउँछ नि। प्रहरीले अनुसन्धान गर्नलाई वास्तवमा रोकेको छैन। अब एउटा युवा जत्था आएर आन्दोलन गर्छ, त्यो पार्टीले जिम्मा लिँदैन। पार्टीको महासचिव सदस्यदेखि लिएर प्रमुख सचेतकदेखि लिएर मुख्य दलका नेता पनि आएर आन्दोलन गर्नु भएको छ। वास्तवमा उहाँको केसको कुरा गर्दाखेरि प्रहरीले अनुसन्धानको रूपमा राखेको छ। यदि उहाँले गल्ती नै गर्नुभएको छैन भनेदेखि किन पक्रियो प्रहरीले? पक्रेको यदि रहेछ भनेदेखि उहाँ गल्ती नै नगरिराख्नु भएको कुरालाई चाहिँ अनुसन्धान चाँडै हुनु पर्यो। कोही एउटा निर्दोष व्यक्तिलाई पक्रेर चाहिँ धेरै महिना धेरै दिनसम्म चाहिँ राखिरहनु चाहिँ प्रहरीले पनि हुँदैन जस्तो मलाई लाग्छ। र प्रदेश नम्बर एकको मन्त्री यहीँ हुनुहुन्छ, सिजन गुरुङको कुराहरू भाइले पनि उठाउनु भयो। वास्तवमा उहाँ एउटा जग्गाको कारोबार गरेकै अभियोगमा उहाँलाई पक्रेको हो, यदि भने त्यसको छानबिन अनुसन्धान गर्न दिनु पर्यो, दिनु पर्यो अनुसन्धान गर्न। अब हेर्नुहोस् त, नारा जुलुस भनेको त अब बिस्तारै बिस्तारै अब देश सङ्घीय संरचनामा गइसकेको अवस्थामा धेरै हदसम्म त्यस्ता नारा जुलुसहरू लाउने बन्द हुन थालिसकेको छ। अब त्यो कुरालाई पनि हामीले गर्नुपर्छ। नारा जुलुस लाग्दैमा सिजन गुरुङलाई छोड भन्दैमा प्रहरीले छोड्ने पनि होइन, र अनुसन्धानको दायरामा आएको कुराहरूलाई चाहिँ हामीले त्यति साह्रो, तपाईँहरू पत्रकारहरूले पनि ती कुरालाई बढी फोकस नगरिदिनु होला। अनुसन्धानको क्रममा आएको छ, अनुसन्धानको क्रममा यदि उहाँ दोषी नै हुनुहुन्छ भने कहिले पनि आफ्नो पार्टीले पार्टीको कार्यकर्ता अथवा उसलाई संरक्षण गर्नुपर्छ भनेर भन्दैन। यो अनुसन्धानको नाममा यो 20-25 दिन हिरासतमा राख्नै पर्ने, तपाईँ हेर्नुभयो अस्ति पुलिसका ठुल्ठुला हाकिमहरू, देशका ठुल्ठुला अब व्यापार गर्छु भन्ने मान्छेहरू, व्यापार त के तस्करी गर्नु हुन्छ कि भन्ने खालको प्रश्न पनि उठाएको छ। अब उहाँहरूलाई हामीले 2-3 महिना लगाएर गर्नु पऱ्यो, म्याथ थपेरै गर्नु पऱ्यो। यो त अब केस वाइज पनि हुन्छ। अहिले सिजनजी पक्राउ खाएको 4-5 दिन भयो होइन, मलाई लाग्छ एक हप्ताभित्र यसको अनुसन्धान प्रक्रिया पुरा हुन्छ, धेरै समय पनि लाग्दैन। अब फेरि अनुसन्धान गर्न समय त पाउनै पर्छ। यसमा एउटा कुरा थप्न चाहन्छु म, यो मैले मन्त्री पद बहाली हुँदा पनि र अहिले पनि मैले भन्ने गरेको छु। हिजो गृहमन्त्री आउनुभएको थियो सङ्घीय सरकारको, हामी उहाँले पनि बोल्नुभयो, मैले पनि बोलेँ, मैले भन्दा उहाँले धेरै कडा बोल्नुभयो। हामी राजनीतिक जामा लगाएर राजनीतिक टोपी लगाएर हुने अपराधलाई नियन्त्रण पहिला गर्न चाहन्छौँ, किनभने हामी राजनीति व्यक्ति हौँ। र त्यो अझ म त भन्छु, म नेकपाको केन्द्रीय सदस्य छु, अहिले हिजो एमालेको थिएँ, अहिले नेकपाको केन्द्रीय सदस्य छु, मन्त्री पनि हुँ। र मैले भनेको छु, मेरा मन्त्रालयका साथीहरूलाई भनेको छु, पुलिसलाई पनि भनेको छु, नेकपाका तर्फबाट नेता कार्यकर्ताहरूले राजनीति जामा र टोपी लगाएर सानो पनि गल्ती अपराध गर्नुहुन्छ भने तपाईँ कानुनको दायरामा ल्याएर पहिला कारवाही उहाँहरूलाई गर्नुहोस् भनेको छु। यहाँ कुनै काङ्ग्रेस भएर, कुनै एमाले भएर, कुनै राप्रपा भएर मैले गर्न खोजेको होइन। यो सरकारको, सरकार जसले सरकार सञ्चालन गर्छ उसैले कानुन मिच्ने, जसले सरकार सञ्चालन गर्छ उसैले चाहिँ छुट पाउने भन्ने कुरा हुँदैन। मेरो दलका नेताले गर्नुभयो, मैले गरेँ भने पनि मलाई कानुनको दायरामा ल्याउनुहोस् भनेर भनेको छु। यो घटनाक्रममा सुनसरीमा नेपाली काङ्ग्रेस महासमितिको सदस्य, तरुण दलको अध्यक्ष पर्नु भएको छ, उहाँ अपराधी भनिएको छैन, उहाँ अनुसन्धानको क्रममा हुनुहुन्छ। उहाँ अब उजुरी गरेपछि पक्रिनु पर्यो नि त। धन्यवाद, तपाईँले एउटा निवेदन दिएर आएर कोही साथीले लीला भट्टराईजीले मलाई यस्तो गर्नुभयो कारवाही गरियोस् भनेर निवेदन दिनु भने पुलिसले पक्रेर अनुसन्धान गर्नै पर्छ, कारवाही गर्नु पर्छ। अब फेरि म सहभागी तर्फ आउँछु, केही जिज्ञासा विचार छन् कृपया राख्नु होला। नागरिक समाजबाट नै आउनु भएको छ तपाईँ, कमले सर, एकजना विद्यार्थी साथी, बसेर गर्दा हुन्छ। नमस्कार, म नवीन दाहाल, हाल स्नातक 4 वर्ष को विद्यार्थी हुँ। माननीय मन्त्रीज्यूलाई सोध्नुपर्ने प्रश्नहरू त धेरै छन्, यद्यपि म एउटा विद्यार्थी भएको नाताले शिक्षासँग सम्बन्धित एउटा प्रश्न अथवा जिज्ञासा राख्न चाहन्छु। घाँसबास कपास जस्तै शिक्षाको हक प्रत्येक नागरिकको मौलिक हकको रूपमा हाम्रो संविधानमा स्पष्ट व्याख्या गरिएको कुरा हामी सबैलाई थाहा भएकै कुरा हो, तर पनि हामी देशव्यापी कुरा नगरौँ, एक नम्बर प्रदेशभित्रकै विभिन्न सहरहरूमा हेर्ने हो भने पनि विभिन्न सडक हजारौँको संख्यामा सडक बालबालिकाहरू सडकमा भोकै नाङ्गै सुतेको
देख्न पाइन्छ। उनीहरू उज्यालो शिक्षाको उज्यालो प्रकाशबाट वञ्चित भएको उदाहरण हामीले धेरै भेट्न सकिन्छ। एकातर्फ त्यस्ता छोटकरीमा राख्नु होला हजुर, त्यस्ता व्यक्ति त्यस्ता बालबालिकाहरू चाहिँ शिक्षा पाउनबाट एकतर्फ वञ्चित भएका छन् भने तिनै व्यक्तिहरू चाहिँ भोलि सामाजिक सुरक्षा र सामाजिक विकृतिका कारक तत्त्वको रूपमा विकास भएका धेरै उदाहरणहरू पनि छन्। र त्यस्ता बालबालिकाहरूको व्यवस्थापनका लागि प्रदेश सरकारले कस्तो योजना बनाएको छ र त्यसका निम्ति कस्तो कानुनको आवश्यक पर्छ, हजुरले के योजना बनाउनु भएको छ? धन्यवाद नवीनजी, बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो। वास्तवमा हाम्रा अरू एक दुईवटा घटनाहरूभन्दा यो प्रश्न निकै महत्त्वपूर्ण छ, किनभने कुनै पनि समाज कुनै पनि राष्ट्र विकासका निम्ति शिक्षा अनिवार्य, गुणस्तरीय शिक्षा अनिवार्य कुरा हो। अहिले हामीले हाम्रो सरकारले 2 वर्षभित्र सबै स्कुल जाने उमेर पुगेका केटाकेटीहरू स्कुलमा हुनेछन्, किन यसको लागि समय त लाग्छ। अहिले यो पर्सेन्टेज हाम्रो 1 नम्बर प्रदेशमा धेरै न्यून छ, तर पनि छ। हामी सबैलाई स्कुलको दायरामा ल्याउने, स्कुलको दायरामा मात्रै होइन उनीहरूलाई अनिवार्य गुणस्तरीय शिक्षा, माध्यमिक तहसम्मको शिक्षालाई निःशुल्क, पूर्ण रूपमा निःशुल्क हुन्छ, र त्योभन्दा उच्च शिक्षा पनि राज्यले स्वास्थ्य र शिक्षामा विशेष ध्यान दिन्छ र सबै नागरिकलाई त्यसमा पहुँच पुर्याउने, त्यो पनि स्तरीय शिक्षामा स्तरीय स्वास्थ्य सेवामा हो। त्यो कुरामा हाम्रो नीतिभित्र छ, हामी त्यसलाई कार्यान्वयन गर्छौँ। हामीलाई समय त लाग्छ, अब यो त सरकार भर्खर स्थायी सरकार बन्दैछ, प्रदेशको त पहिलोचोटि बन्दैछ, 2 वर्षभित्र यी केटाकेटीहरू स्कुलमा भित्र हुनेछन्। नागरिकका दिनानुदिनका समस्याहरू लिएर सरकारी कार्यालयमा जानुपर्छ, यहाँहरू धेरैजना गइरहनु भएको छ। प्रदेश सरकार बनिसकेपछि सरकारी कार्यालयको प्रशासनिक सुधारमा चाहिँ कतिको परिवर्तन भएको महसुस गर्नुभएको छ, के छ अनुभूति, कृपया राख्नु होला विचार। यहाँले किन प्रशासनिक सुधारको कार्य पनि गर्छौँ भनेर भन्नुभएको छ, केही फरक महसुस पाउनु भएको छ सरकारी कार्यालयमा सेवा लिँदाखेरि? म विमल पौडेल, अहिले सुमनजीले राख्नुभएको कुरामा चाहिँ मलाई केही समय अगाडि इनरवा गएको थिएँ या अरू कार्यालयमा जाँदा पनि खासै सुधार भएको मैले पाइनँ। कस्तो भने यो तपाईँको अरूभन्दा पनि सामान्य मान्छेहरू एउटा विदेश जानुको लागि पासपोर्ट बनाउनु जानुहुन्छ, त्यो पासपोर्ट बनाउनु गएको बेलामा त्यो एउटा यहीँ इटरीमा हामीले त्यो फोटो त्यो यो एमआरपी एमआरपी फोटो 40-50 या 100 रुपियाँमा खिच्छौँ, त्यहाँ फर्म शुद्ध गरेर 250-300 रुपियाँ लिनुहुन्छ, त्यो एक नास पनि छैन। र त्यो एउटा सिस्टम बनाइदियो भने चाहिँ त्यहाँ त्यो एउटा फर्मेट कुनै बनाइदियो भने ती बाहिर बस्ने मान्छेहरूले अब जाने मान्छेहरूसँग कसैसँग 700-800 पनि लिने, त्यो एउटा फर्म भर्नुलाई पनि 150-200 लिने, त्यो चाहिँ अलिकति हट्दै राम्रो हुन्थ्यो। र अर्को कुरा, त्यो नागरिकता बनाउनु गएको बेलामा कसैको त्यो नाम मिल्दैन या सच्याउनु जानु पऱ्यो भने एउटा त्यो ठेलीमा हेर्नु भन्छ नि, त्यो पुरानो रेकर्ड हेर्नु पऱ्यो भने त्यो मान्छेले दिन बिताउनु पर्ने अवस्था मैले देखेँ त्यहाँ धेरै ठाउँमा। विशेष म यहाँ इटलीको नागरिक भएको हुनाले अब हाम्रो चाहिँ बढी काम यिनीहरूमा पनि पर्छ, र त्यो पनि देखेँ। त्यसलाई पनि एउटा सहज, जो मान्छेले बिचरा अब अनपढ छ, बिचरा केही जान्दैन, कसलाई समाउनु त, अब नभएपछि त्यहाँ बिचौलियालाई समाउनु पऱ्यो, बिचौलिया मार्फत जानु पऱ्यो, बिचौलियामा मार्फत गएपछि त उसले जति भित्र दिनुपर्छ आदि इत्यादि के बानाबाजी गरेर उसले चाहिँ 1,500 या 2,400 रुपियाँ बढी लिइहाल्छ। त्यस कारण यो कुरा चाहिँ अलिकति सहज भइदिए आम नागरिकलाई राम्रो हुन्थ्यो जस्तो मलाई लाग्दछ, यो सुझाव पनि हो प्रशासनिक सुधारको। विमलजी धन्यवाद, तपाईँले भनेको प्रश्न महत्त्वपूर्ण छ, किनभने सेवाग्राही जनताले छिटो सेवा सहज सब पहुँच चाहन्छन्। हिजो हामीले सुरक्षाको जिल्लाको 14 जिल्लाका सिडिओहरूलाई निर्देशन पनि गरेका छौँ। सबै कामहरू एउटा त बडापत्रमा उल्लेख गर्नु पऱ्यो बाहिर, कसको दर रेट के हो, कति कामको समय कुन हो भन्ने कुरा, त्यो भएको छैन भने तुरन्त गर्नु पऱ्यो भनेका छौँ, र भएको भए त्यहाँ भएका व्यक्तिहरू हटाएर जनताले, सेवाग्राही जनताले समयभित्र सेवा पाउनु पऱ्यो भन्ने कुरा नै हो। अब 2-3 कुरा छ, जस्तो चाहिँ अहिलेसम्म सबै कुराहरू जस्तो कम्प्युटर सिस्टममा गइसकेका छैन, तुरुन्तै सिडिओ कार्यालयहरू सबै कुराहरू कम्प्युटरमा हुन्छ, हामी त्यहीँ हेर्न पाउँछौँ, डन्डा हेर्नु पर्दैन, त्यो स्थिति केही दिनमा बन्छ, केही महिनाभित्र बनिसक्छ। र अब के छ भने राज्यले तोकेको शुल्क उसले लिन्छ, त्योभन्दा बढी शुल्क बाहिर अब तपाईँले फर्म भर्न जान्नु भएन, कोही मान्छेले फर्म भर्यो उसले त्यही व्यवसाय गरेर बसिरहेको छ, 100-200 रुपियाँ लिएको छ भने उसले उचित लिनु पऱ्यो, बढी लिन्छ उसले नि पाउँदैन, त्यो कुरामा मैले आवश्यक अनुमान गरौँला। तर अहिले नै तपाईँले भने जस्तो हामीले के चाहिँ डड्डै नहेरिकन चाहिँ अब नाम मिलेन भने, जस्तो नागरिकता र तपाईँको सर्टिफिकेटको नाम मिलेन भने त्यो भोलि त्यही व्यक्तिलाई समस्या हुन्छ, त्यो नमिलाइ चाहिँ गर्नु हुँदैन। तपाईँको केही सानो त्रुटि आयो भने तपाईँ एयरपोर्ट कतै भ्रमण गर्न गएला, एयरपोर्टमा तपाईँलाई पक्रेर थुनिदिन्छ, नेपालबाट त तपाईँ निक्लिनु होला, अर्को देशको अध्ययन गाउन तपाईँलाई थुनिदियो भने कति अप्ठ्यारो पर्छ। त्यसले गर्दा यस्ता कुराहरू चाहिँ जस्तो यहाँले भन्नुभयो त्यो सिस्टम बनाउन त टाइम लाग्छ, तर कर्मचारीको व्यवहार प्रशासनिक सुधारको कुरा त गर्न सकिन्थ्यो नि। यसमा हामीले आवश्यक निर्देशन गरेका छौँ, अब हेर्दै जाउँ, जहाँ जहाँ हुन्छ हामी अन द स्पोट गएर पनि यसमा एक्सनमा जान्छौँ।
प्रशासनिक सुधार भएन दुःख पाए भने कहाँ भन्ने हो यहाँलाई भन्ने कि होइन त्यो त हामीलाई भन्नु पऱ्यो, हामीलाई भन्नु पऱ्यो तपाईँले जिल्लामा भन्ने सिडियोलाई नै हो, सिडियो केन्द्र सरकारको प्रतिनिधि पनि हो र हाम्रो पनि उसले निर्देशन पालन गरेर काम गर्ने भएको हुनाले सिडियो जिल्लाको समग्र प्रशासन हेर्ने भएको हुनाले सिडियो कार्यालयमा सिडियोलाई नै तपाईँहरूले उजुरी गर्नुपर्छ, त्यहाँ उजुरी सुनवाई भएन भने म कहाँ आउनुपर्छ कारवाही र मैले कारवाही गर्ने हो। अर्को सँगसँगै यहाँहरूले प्राथमिकताका साथ जोड दिएको सीमामा हुने अपराध नियन्त्रण, अब सीमामा हुने अपराध नियन्त्रणमा हामीले के छ भने तपाईँहरूलाई मैले भन्न चाहन्छु भारततिरको सीमा सुरक्षाका प्रहरीहरू हरेक 3-3.5 किलोमिटरभित्र उनीहरूको चेकपोस्टहरू छ, हाम्रो 9 किलोमिटरभित्र मात्रै छ, एउटा भारतीय चेकपोस्ट र हाम्रो चेकपोस्टका बिचमा 6 किलोमिटरको डिफ्रेन्सेस छ, त्यसले गर्दा सीमा टाइट हुन्छ क्या छैन, सीमा टाइट नहुँदा धेरै खालका अपराधहरू साना हतियारका अपराधहरू लागु पदार्थका ओसार पसारका कुराहरू कर छल्ने भन्सार छल्ने कुराहरू धेरै खालका अपराध भइरहेका छन् र यो कामको लागि हामीले सशस्त्र प्रहरीलाई बेसिकल्ली जिम्मा दिएको छ सरकारले र हामीले हिजो त्यहाँ पनि यो निर्देशन गरेका छौँ। सीमामा हुने अपराध नियन्त्रणका लागि हामीले यो सरकारको नीति कार्यक्रममा केही थप व्यवस्थापन गरेर पुलिसलाई थोरै इम्पावर गर्ने, अब हामीले अहिले 3 किलोमिटरमा ल्याउन 5 किलोमिटरमा ल्याउन त सक्दैनौँ तर अहिलेको भन्दा केही बढी चेकपोस्टहरू बनाएर सुरक्षा गस्तीलाई अलिकति बढी तद्रुता गर्ने कि भन्ने खालको सोचमा छौँ। अन्त्यमा हामी नीति कार्यक्रम बजेटको माध्यमबाट यसलाई थोरै व्यवस्थापन गर्छौँ। अन्त्यमा हामी समयको अन्तिममा छौँ, केही जिज्ञासा नै एउटा जिज्ञासा लिन्छु कृपया कोही पछाडि बढिदिन विद्यार्थी भाइ। धन्यवाद। म नवलिजाल, म एक आम नेपाली, म कुनै पनि पार्टीमा आबद्ध छैन। मेरो चाहिँ मुख्य कुरा चाहिँ हाम्रो युवाहरूको कुरालाई लिन चाहन्छु। जस्तै हाम्रो नेपालको बजेटमा वर्षे नि युवाहरूलाई यति भनेर जति खर्च बजेट विभाजन गरेको हुन्छ, जस्तै यसभन्दा पहिले पनि बाबुरामको सरकारमा पनि स्वरोजगार खर्च भनेर युवालाई 5 लाख रुपियाँ दिएको थियो, त्यो खर्च पार्टीलाई मात्र हो कि अथवा आम जनतालाई हो? त्यसरी अहिले आएको छ शैक्षिक प्रमाणपत्रभित्र राखेर 7 लाख रुपियाँ ऋण दिने भनेर, यो चाहिँ अब राजनीतिक अथवा चुनाव अथवा त्यो बजेटमा मात्र सीमित हुन्छ, कहिले पनि त्यसबाट पाउने पैसाहरू आम जनताले कहिल्यै पाउँदैनन्। कि त राजनीतिक कुनै पनि नेपाली कङ्ग्रेस अथवा एमाले अथवा माओवादी कुनै पनि पार्टीका कार्यकर्ताहरूले त्यही पनि तिनीहरूका सोर्स फोर्सले मात्र पाउँछन्। आम जनताको लागि ती बजेट छुट्टाएको हो कि उही आपसी अब राजनीतिक सहकार्य गर्ने अरू व्यक्तिहरूलाई मात्र छुट्टाएको? धन्यवाद रिजालजी, तपाईँलाई धन्यवाद। युवा स्वरोजगार कार्यक्रम सबै युवाहरूका लागि बनाएको कार्यक्रम हो, त्यसले कानुन बनाएर त्यो कार्यान्वयन हुन्छ, त्यसमा कुनै राजनीतिक पार्टीका युवाले पाउने अरूले नपाउने भन्ने कुरा त्यो सम्भव छैन। तर उहाँ शङ्का गरिरहनु, यदि त्यस्तो छ भने त्यो कारवाहीको विषय हुनुपर्छ, उजुरी परेपछि कारवाही हुन्छ। यो युवा स्वरोजगार भन्ने नेपालका जुन युवाहरूको परिभाषाभित्र पारिएका समय युवा समूहका उमेर समूहका व्यक्तिहरूले पाउने कुरा हो। दोस्रो कुरा, तपाईँले शैक्षिक प्रमाणपत्रको कुरा गर्नुभयो, यो अघिल्लो पालि केपी ओली प्रधानमन्त्री हुँदा पनि यसलाई नीतिगत रूपमा व्यवस्थापन गरिएको थियो, अहिले स्थायी सरकार बनेपछि 7 लाखसम्म युवा विद्यार्थी सर्टिफिकेट राखेर चाहिँ धितो सर्टिफिकेट राखेर पैसा दिने भनिया छ, यो कारण हुन्छ। यसमा कुनै राजनीतिक पार्टीले पाउने अरूले नपाउने भन्ने कुरा हुँदैन, सबै युवाहरूका लागि सबै सम्बन्धित व्यक्तिहरूका लागि। योभन्दा अघिको व्यवहार र प्रचलनले उहाँले शङ्का गरिनु भएको छ, ठिकै हो। अहिलेसम्म तपाईँले त्यो पुरानो व्यवहारले शङ्का गर्ने प्रश्न उठाउने ठाउँ छ, अब यो सरकार बनाएको छ, सरकार अहिले 100 दिन भयो, अरू तपाईँको चाहिँ 5 वर्ष चाहिँ तपाईँको चाहिँ 9 महिना सरकारको अवधि बाँकी छ, तपाईँले डे टु डे अब अगाडि बढ्दै जाँदा कुनै पनि कुरामा सुधार भएन भने प्रश्न उठाउने आलोचना गर्न पाउनुहुन्छ, नभए सरकार सबै कुराहरूलाई सुधार गरेर अगाडि जाने पक्ष यहाँ छ, तपाईँले यसको रिजल्ट चाहिँ अब हेर्दै जान पाउनुहुन्छ र यी सम्बन्धमा काहीँ कतै तपाईँलाई होचो अर्गेलो गरियो र तपाईँमाथि बायसनेस भएर व्यवहार गरियो भने त्यो कुराको सूचना मगा आइपुगोस्। हस् बहुत जी, अब कसरी गर्ने होला, अब कसरी सरकार अगाडि बढ्नुपर्छ होला? होइन, किन तपाईँलाई कुनै अप्ठ्यारो छैन, होइन हिजो सिंहदरबार पुग्नु पर्थ्यो, अहिले तपाईँ विराटनगर आउँदा हुन्छ, अब तपाईँले विराटनगर पनि पर्दैन, तपाईँ इटहरीमा हुनुहुन्छ, इटहरी महानगरपालिकामा तपाईँका उजुरी सुनवाई गुनासाहरू सुनिन्छ, किन त्यो पनि स्थानीय सरकार हो, काहीँ त जानै पर्यो नि त, काहीँ त जानै पर्यो नि त, तपाईँ घर उहाँले विश्वास गर्नु भएको छ यहाँको व्यवहार, अहिले नै सरकारले तपाईँको घरमा आएर सोध्न सक्ने स्थितिको स्थिति सुरु हुन्छ म भन्दिनँ, त्यो सम्भव छैन, तपाईँ काहीँ त जानै पर्छ फेरि। नवलजी धन्यवाद, हामी छोटकारी अन्तिममा अब एकजना नागरिक समाजवादी छु, अन्तिममा केही भन्न खोजिरहनु भएको छ। धन्यवाद सर, नमस्कार, म कमलेश पौडेल, म नागरिक समाज इटेरीको अध्यक्ष,
आजको विषयवस्तु मूलत सुरक्षा र अहिले प्रशासन सुधार वा प्रशासनिक सेवा दुईवटा कुरा जोडियो। छोटो राखौँ, अपेक्षा जनताको धेरै तर तत्काल अपेक्षा सबै पुरा हुन पनि गाह्रो छ, त्यो व्यावहारिक पक्ष हामी सबैले बुझेका छौँ, त्यो कुरा बुझ्छौँ। शान्ति सुरक्षाको सवालमा इटेरीको अस्तिको घटना चोरीको घटनाको कुरामा मलाई लागेको, हामीलाई लागेको, सुरक्षाकर्मी पनि हामी जस्तै मान्छे हो, दाजुभाइ हो, रातभरि उहाँहरू पनि रुँगेर बस्न त सक्नु, कसले कहाँ कति बेला चोर्ला भनेर त कोही पनि रुँगेर बसे आउँदैन। तर के चाहिँ हो भने कम्तीमा बजार क्षेत्र जनघनत्व बढी भएको ठाउँमा अलिकति सुरक्षाका संवेदनशीलता बढी हुन्छन्। त्यो चाहिँ स्थानीय निकाय भनेको सुरक्षा निकायले त्यो कुराहरूमा अलिकति तदारकता दिनु पर्थ्यो। पेसागत निष्ठाको कमीले पो हो कि एउटा आशंका। दोस्रो कुरा, प्रशासनिक सेवा सुविधाका कुराहरूमा संविधान पञ्चायतकालमा पनि थियो, बहुदल आएपछि पनि भयो, यता संघीयतामा आएपछि पनि भयो, गणतन्त्रमा आएपछि पनि भयो। संविधान नियम कानुन भनेका शब्द हुन्, शब्द आफैले काम गर्दैन, काम गर्ने मान्छेले हो जो त्यो कार्यान्वयन गराउने तहमा छ। प्रशासनिक सुधारको सवालमा मैले के जोड्न खोजेँ भने आम नागरिकले पाउने सेवा सुविधाका कुराहरूमा सुरक्षा निकायले दिने सेवा सुविधाका कुराहरूमा कहीँ पनि यदि कुनै राम्रो भएको छ र ढिलासुस्ती भएको छ भने यो प्रशासनिक निकायले सबभन्दा ठुलो कुरो दण्ड सजाय यदि इमान्दारीपूर्वक लागू गर्ने हो भने मलाई लाग्छ यी धेरै समस्या घटेर जान्छ। त्यसैले दण्ड सजायको व्यवस्थालाई चाहिँ प्रशासनले जिम्मेवार भएर लागू गर्ने हो भने यी यस्ता समस्याहरू, चोरी हुन्छ चार दिनमा छुट्छ, प्रमाण पुगेन यो भएन त्यो भएन, वा चोरी हुन्छ त्यो अनुसन्धानलाई नै फितलो गर्न सकिन्छ, वा कुनै सेवा प्रदायक निकायका कुनै कर्मचारीले व्यवस्था गर्छ उसले व्यवस्था गरेको कुरालाई कारवाही हुँदैन। यी कुराले गर्दाखेरि चाहिँ हामीले जुन परिवर्तन कतिको पाउनु भएको छ, कतिको अपेक्षा भएको छ वा के फिल गर्नु भएको छ भन्ने कुरा यहाँले राख्नु भएको थियो नि, यी सबै कुराहरू चाहिँ नहुनुको कारण चाहिँ त्यो हो जस्तो, त्यो कुरामा दण्ड अलिकति सचेतना बढोस् आग्रह हो। हस्, धन्यवाद धन्यवाद पटेलजी, यो एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। र इन्टरीको चोरीको सन्दर्भमा त मैले पुलिस जिल्ला प्रहरी कार्यालयमा सोधेर तपाईँलाई जवाब दिनुभयो, मलाई टिपाइदिनु होला कुन घरको कहाँको घटना हो, पुलिसको लापरवाही कहाँ भयो भन्ने कुरा। र सबैभन्दा पहिलो कुरा भनेको, अहिले हामीले धेरै कुरा गर्ने भन्ने कुरा तपाईँहरूले अपेक्षा नगर्नुहोस्। कर्मचारी र पुलिस प्रशासनको दायित्व बोध भयो भने, जस्तो मैले मेरो दायित्व बोध गरेँ, मैले त अलिक बढी चनाखो हुनुपर्छ, खट्नुपर्छ, मेरो जिम्मा यो हो, मेरो ड्युटी यो भनेर एउटा मन्त्री कन्सियस भयो, सचिव र मन्त्रालयका कर्मचारी भयो भने र पुलिस प्रशासन कन्सियस भयो भने धेरै कुराहरू सम्पूर्ण समाधान हुँदैन, धेरै कुराहरू हुन्छ। दायित्व बोधका लागि हामी हाम्रा अभियानहरूलाई निरन्तर जारी राख्नेछौँ। तपाईँहरूले आज भने चाहिँ मलाई अझै बढी जागरुक भएर खट्नको लागि प्रेरणा मिलेको छ, म यो गराउनेछु। बाबुजी बोल्छु, अन्तिममा छोटकरीमा यो शान्ति सुरक्षा कायम गरेर सरकारले कसरी काम गरोस् भनेर सुझाव दिन चाहन्छ, कसरी गर्दै हुन्छ यस्तो लाग्छ? सुरक्षा अमन चयन कायम गर्नका निमित्त सरकारले जुन कानुन बनाउँछ त्यो कानुनलाई कार्यान्वयन र व्यवहारिक पक्षमा चाहिँ लागू गर्नुपर्दछ। कानुन धेरै बने, कानुन साँच्चै भन्नु हो भने सबैभन्दा धेरै कानुन हाम्रो देश नेपालमा छ, तर कानुन कार्यान्वयन प्रक्रियामा अगाडि बढाएको छैन। भनिन्छ नि, भन्छन् मेरो मान्छेलाई थुनियो ल न हजुर यसलाई निकालिदिनु पर्यो, त्यो त मेरो मान्छे, यो प्रवृत्तिको अन्त्य हुनु पर्यो। त्यसले मात्रै शान्ति सुरक्षा अमन चयन काम प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ र अपराध नियन्त्रण हुन्छ जस्तो मलाई लाग्छ। र अपराध नियन्त्रण गर्नका लागि प्रदेश सरकार मात्रै त्यो सरकार होइन, हामी सबैको जिम्मेवारी र दायित्व हो। हामी आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारी भूमिका र दायित्वबाट हामी पछि हटेनौँ भने पक्कै पनि यो प्रदेश नम्बर एक एउटा शान्ति सुरक्षा अमन चयन कायम गर्नका निमित्त प्रभावकारी भूमिका निर्वाह गर्न सक्छ। र त्यो प्रभावकारी भूमिका निर्वाह गर्नका लागि हामी सबैको सहयोग अपरिहार्य छ र त्यो सहयोगका लागि हामी सबै लागौँ, जुटौँ, सरकारलाई सहयोग गरौँ। समय सकिएको छ, अब नै कार्यक्रम पूर्वेली सवालको समय सकिएको छ। आज हामीले प्रदेश नम्बर एकका नागरिकले कसरी शान्ति सुरक्षाको महसुस गर्न पाउँछन्, आगामी दिनमा कसरी वातावरण बन्दैछ भनेर बहस गर्यौँ। हामीसँग बहसका लागि हुनुहुन्थ्यो प्रदेश सरकारका आन्तरिक मामिल तथा कानुन मन्त्री हिक्मत कार्की र नेपाली काङ्ग्रेसका महानेता भगवती पौडेल। यस्तै इटरीमा रेकर्ड भइरहेको यो कार्यक्रममा 30 बढी सहभागी हुन्थ्यो, यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रमका बारेमा केही भन्न मन छ भने कार्यक्रम पूर्वेली सवाल सप्तकोशीमा फोन गर्न सक्नुहुन्छ। यहाँको टेलिफोन नम्बर छ 025-580-266 र 025-580-270। हवस् त, कार्यक्रम पूर्वेली सवालबाट अर्जुन सुवेदी, लीला आले मगर सहित सुमन पुरी बिदा चाहन्छु। नमस्कार।